हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो च्यानल टेक इन नेपालमा। आजको भिडियो एकदमै नै धासु रहेछ। तपाईहरु अन्तिमसम्म हेर्नु होला र म एउटा कुरा मात्र तपाईहरुसित रिक्वेस्ट गरिरहेको छु कि तपाईहरु अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला। ल साथीहरु, अब लगाऊ भिडियोतिर। साथीहरु, सबभन्दा पहिला तपाईहरु काइन मास्टर एप इन्स्टल गरिलिनु होला। मैले यो काइन मास्टर क्रोमबाट डाउनलोड गरेछु। यो काइन मास्टर तपाईहरु पनि गर्नु होला। यदि क्रोमबाट डाउनलोड गरेको काइन मास्टर तपाईको मोबाइलमा काम गर्दैन भने तपाई प्ले स्टोरबाट नै डाउनलोड गर्नु होला त्यो काइन मास्टर र त्यसलाई रिमुभ कसरी गर्ने म त्यो टेक्निक तपाईहरुलाई दिइहालेछु। क्रप गरेर काइन मास्टरको लोगो त्यो हाउ टु मेक टिकटक सारी भिडियो मेरो यो युट्युब च्यानलमा एउटा भिडियो छ, त्योमा गएर हेर्नु। मैले यसलाई क्रप गरेछु, लास्टमा कसरी म हटाएछु त्यो बुझिहाल्नुहुन्छ। ल साथीहरु, अब जाऊ भिडियोतिर। साथीहरु, सबभन्दा पहिला तपाई आफ्नो मोबाइलको काइन मास्टर एप ओपन गरिलिनु। काइन मास्टर एप ओपन गरेपछि त्यसपछि तपाई सिम्पली प्लस वालामा टिक हान्नुहोस्। यसमा ट्याप गरेपछि 9.16 रेसियोको यो टिकटक साइज फ्रेम सिलेक्ट गरिहाल्नु होला। यो सिलेक्ट गरेपछि अब तपाईलाई के गर्नु छैन, यता ब्याकग्राउन्डको अप्सन हेर्नु भइरहेको होला। त्यो ब्याकग्राउन्डको अप्सनमा क्लिक गर्नुहोस्। ब्याकग्राउन्डको अप्सनमा क्लिक गरेपछि तपाई ब्ल्याक कलरको सिलेक्ट गर्नु होला। ब्ल्याक कलरको ब्याकग्राउन्ड त्यो म सिलेक्ट गरिहालेँ अनि यसलाई टिक खान्दिनु। अब यसलाई केही गर्नु छैन, यसलाई अलि लम्बियाइदिनु। यो म लम्बियाइदिरहेको छु, जति देरको तपाईको भिडियो छ त्यति देरसम्म। अनि अब तपाई यति लम्बियाएपछि यता लेयरको अप्सन हेर्नु भइरहेको होला। त्यो लेयरको अप्सनमा जानुहोस्। लेयरको अप्सनमा गएपछि अब तपाई जुन भिडियो रेकर्डिङ गर्नुभएछ चेनवाला त्यसमा जानुहोस्। मैले यो भिडियो रेकर्डिङ गरेछु। अब तपाई केही नगर्नु, यता यो कैँचीको साइडमा जुन हेर्नु भइरहेछ त्योमा क्लिक गर्नुहोस्। त्योमा क्लिक गरेर अपको साइडमा जुन छ त्यसमा क्लिक गर्नु। यो फिट भइहाल्छ तपाईको टिकटक साइज। र अब यताबाट म एकचोटि भिडियो चलाएर हेराइदिरहेछु। अनि अलि मेरो बडी भएछ त्यसैले म यसलाई क्रप मतलब काटिदिरहेको छु। त्यो कैँचीमा जानु अनि ट्रिम टु लेफ्ट साइडको बडी छ त्योमा काटिदिए अनि अब यसलाई लम्बियाइदिनु फेरि त्यतासम्म बढाइदिएँ म। अनि अब हेर्नु, अब यो भिडियो ठिक छ। यसरी पहिला रेकर्डिङ गरेको भिडियो सिलेक्ट गरिहाल्नु होला र त्यसपछि अब लेयरमा जानु। लेयरमा गएपछि मिडियामा जानु। मिडियामा गएपछि जुन भिडियो तपाईँ टिकटकबाट कुनै टिकटक स्टार अथवा कसैको भिडियो तपाईँले सिलेक्ट गर्नुभएछ मतलब डाउनलोड गर्नुभएछ त्यो सिलेक्ट गरिहाल्नु। ल म यो भिडियो जस्तै म डाउनलोड गरेछु। अब टिक खान्दिनु यसमा। अब तपाईँलाई केही गर्नु छैन, यसमा ट्याप गरेर अलि यसलाई सानो पारिदिनु। सानो पारेपछि यता हेर्नु भइरहेको होला 3 डटको अप्सन कर्नरमा, यो कर्नरमा जानु। अनि यता तपाईँले हेर्न सक्नुहुनेछ सेन्ड टु ब्याकको अप्सन यता रहेछ। तपाईहरु पनि सेन्ड टु ब्याक गरिलिनु होला। मैले गरिदिएँ। अनि अब यसलाई अझै सानो गरिदिएँ। अनि अब हेर्नु, अलि यसलाई यो तलको भिडियोलाई उठाएर अलि यता गरिदिनु यो साइड। जब चेन खुल्छ नि तब हेराउँछ। हेर्नु यसरी हुन्छ। र अब तपाईहरु केही गर्नु छैन, त्यो भिडियोमा त्यो यसरी हेर्नु, यतासम्म लगाइहाल्नु अलि। अब हेर्नु, यो भिडियोमा ट्याप गर्नु अनि क्रोमा कीमा जानु। क्रोमा कीमा गएपछि जुन कलरको तपाईको भेस्ट रहेछ त्यो कलर सिलेक्ट गरिहाल्नु। मैले यो कलर सिलेक्ट गरेँ। त्यसपछि टिक हान्दिनुहोस् अनि यता हेर्नु, यो कलर मैले सिलेक्ट गरेँ अनि त्यो भिडियो हेराउन थाल्यो। अनि यसलाई अलि एडजस्टमेन्ट गरिहाल्नु। यसरी तपाईहरु आफ्नो हिसाबले मिलाइहाल्नु होला राम्ररी। अनि यो भिडियो अलि बढी भएछ त्यसैले यसलाई म काटिदिरहेको छु यतासम्म। यो काटेपछि यो पनि अलि बढी भइहाल्छ, त्यसलाई पनि काटिदिरहेको छु। अनि यसरी तपाईले आफ्नो भिडियो बनाउन सक्नुहुनेछ। ल हेर्नु, अनि तपाईहरुले यसरी सिम्पली बनाउन सक्नुहुनेछ। र यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु। र अब यता हेर्नु, भिडियो सेभको अप्सन रहेछ। त्यो भिडियो सेभको अप्सन यता कर्नरमा, योबाट तपाईले हाई क्वालिटीमा सेभ गरिलिनु होला र यसलाई एक्सपोर्ट गरिलिनु होला। ल साथीहरु, भन्नुहोस् यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो। यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक पनि गरिदिनु र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
र अहिलेको लागि यति नै। धन्यवाद। जय नेपाल।